नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। एक महिनादेखिको संसद अवरोध आजदेखि हट्यो। सुन प्रकरणको छानबिनका लागि असोज 5 गते आयोग बनाइने। ललिता निवासमा माधव र बाबुरामलाई सरकारले बचाएको आरोप। गिरिबन्धु टी स्टेटको जग्गा घोटालाबारे अनुसन्धान गर्न एमाले अध्यक्ष ओलीको सरकारलाई चुनौती। लचिलो भएर सदन खुलाएकोमा धन्यवाद। सुन तस्कर रोकिने विश्वास। कोशीमा थापा नेतृत्वको सरकारलाई बर्खास्तीको माग गर्दै एमाले पुनः सर्वोच्चमा। प्रदेशसभा बैठक एमाले र राप्रपाद्वारा बहिष्कार। विश्वासको मत लिँदा संविधान मिचेको आरोप। भारतको चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा सफल अवतरण। महत्वाकांक्षी लक्ष्य पूरा भएको प्रधानमन्त्री मोदीको प्रतिक्रिया। चन्द्रमाको सतहमा पुग्ने भारत चौथो देश। र मलेसियामा जारी 4 देश सम्मिलित महिला T20 क्रिकेटमा नेपालको लगातार दोस्रो जित। कुवेत 34 रनले पराजित। नेपाल फाइनल नजिक। ग्लोबल न्यूज अब विस्तारमा। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय आयोग गठन हुने सहमतिसँगै 1 महिना लामो संसदको अवरोध हटेको छ। प्रतिनिधि सभा बैठक सुचारू भएपछि राजनीतिक दलका नेताहरूले संसदमा सम्बोधन समेत गरेका छन्। नेताहरूले सुन तस्करी प्रकरणको गम्भीर ढंगले छानबिन गर्नुपर्ने धारणा राखेका छन्। एक रिपोर्ट। सुन तस्करी प्रकरणबारे अनुसन्धान गर्न उच्च स्तरीय आयोग गठन गर्ने सहमतिपछि संसदको अवरोध बुधबारदेखि हटेको छ। एमालेको निरन्तरको अवरोधका कारण संसद बन्द बनेको थियो, तर बुधबारदेखि भने संसदको अवरोध हटेको हो। बुधबारको प्रतिनिधि सभाको बैठकमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा संसदको गतिरोध अन्त्य भएको बताए। उनले सुन तस्करीबारे अनुसन्धान गर्न 2 बुँदे सहमति भएको बारेमा सदनलाई जानकारी गराएका थिए। 2080 साल श्रावण 2 गते विदेशबाट अवैध ढङ्गले पैठारी तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लगिरहेको अवस्थामा राजस्व अनुसन्धान विभागबाट पक्राउ परेको थियो। उक्त विषय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान छानबिन गरिरहेको सर्वविदितै छ। केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ। यता नेकपा एमालेका सांसद युगेश भट्टराईले भने सुन तस्करी छानबिनका लागि सरकार आफैले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिएको आरोप लगाए। उनले सीआईबीले अनुसन्धानको कामलाई ठिक ढंगले अघि बढाउने तर सरकारले त्यसलाई हस्तक्षेप गर्ने कामलाई निरन्तर अघि बढाएपछि एमाले सुन तस्करी छानबिनका लागि उच्च स्तरीय जाँचबुझ आयोग बनाउन माग गर्नु परेको बताए। राज्यका कुनै पनि निकायप्रति अविश्वास गर्दैन, प्रत्येक निकायप्रति विश्वास गर्छ सभामुख महोदय। तर हामीलाई चिसो पस्यो, हामी अलिकति झस्क्यौँ। सीआईबीको गाडी अनुसन्धानको ठिक दिशामा गएको हुन्छ, तर अचानक गाडी युटर्न हुन्छ अथवा मोडिन्छ। ललिता निवासमा सीआईबीको गाडी ठिक ठाउँमा पुगिरहेको हुन्छ, जब ठुलाहरूलाई समातिनु पर्ने हुन्छ गाडी मोडिन्छ अथवा युटर्न हुन्छ। हामीलाई झस्का पस्यो। इलेक्ट्रिक सिगरेटको बारेमा तमाम पत्रिकामा सञ्चार माध्यममा कुराकानी आए। हामी हेरिराखेका थियौँ सीआईबीले ठिकै छानबिन गर्ला, तर केही उच्च पदस्थ नेताहरूको नाम आयो। सीआईबीको गाडीमा ब्रेक लाग्यो र सीआईबीको गाडी मोडियो। हामीलाई झस्का पस्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछानेले ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको भनिएका पूर्व प्रधानमन्त्रीहरूलाई सरकारले छानबिनको दायरामा नल्याएको आरोप लगाए। उनले सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्ताएको भन्दै उनले सरकारको सुशासनको नारामा मात्रै सीमित नबनेको आरोप समेत लगाएका छन्। हामीलाई लज्जा हुनुपर्ने विषय, सँगैका 2टा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन्, उन्नतिको चरम बिन्दुमा छन्, वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन्। हामी
भन्दा पनि लाज लाग्छ सभामुख महोदय। पुलिस सारेर पुलिसको सरुवा बढुवामा आँखा लगाएर बसेका छौँ। योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा टाट पल्टन लागेको मुलुकका लागि के हुन सक्छ? यो लज्जाको विषय हो सभामुख महोदय। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई हिरासतमा राखेर अनुसन्धान नगरे सड़क आन्दोलनमा जाने चेतावनी दिए। निर्दोष जनतालाई जेलमा कोस्ने तर पूर्व प्रधानमन्त्रीहरूलाई भने हिरासत जानै नपर्ने दुई खालको कानून लागू गरिए आफूहरूलाई सह्य नहुने उनको चेतावनी थियो। ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफ्फर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सह्य हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन। प्रतिनिधि सभाको अवरोध हटेसँगै अब संसदले काम गर्ने वातावरण बनेको छ। संसदमा महत्वपूर्ण विधेयकहरू अलपत्र रहेका बेला संसदको अवरोध हटेसँगै जनसवालका विषयमा छलफल गर्ने बाटो समेत खुलेको छ। यता सुन तस्करी प्रकरणमा दलहरूका बीच असमझदारीको गाँठो फुक्यो। सत्तापक्ष र प्रमुख प्रतिपक्ष आफ्नो अडानबाट पछि हटे र दलहरूका बीचमा 3 हप्तादेखि देखिएको असमझदारी सकियो। सुन तस्करी प्रकरणको अनुसन्धान गर्न उच्चस्तरीय छानबिन आयोग गठन गर्ने सहमति बनेपछि प्रभावित नेपाली राजनीति पुनः चलायमान भएको छ। एक रिपोर्ट। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 60 किलो सुन सिनामंगलबाट पक्राउ परेको प्रकरणले राजनीतिक दलहरूमा देखिएको असमझदारीको गाँठो 2 बुँदे सहमतिले फुकाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा बुधबार बिहान सिंहदरबारमा बसेको बैठकमा 2 बुँदे सहमति भएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, उप प्रधानमन्त्री द्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ, एमाले संसदीय दलका उपनेता सुभाष नेमवाङ, रासोपाका उपाध्यक्ष डीपी अर्याल लगायतको उपस्थिति थियो। 2 बुँदे सहमतिपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको अवरोध हटाएको छ भने सत्तारूढ गठबन्धन सुन तस्करी छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्न तयार भएको छ। सुन तस्करीको छानबिनका लागि तत्काल आयोग गठन गर्नुपर्ने माग गर्दै साउन 10 गतेदेखि निरन्तर संसदका दुवै सदन अवरुद्धै गर्दै आएको एमाले उक्त आयोग असोज 5 मा गठन गर्नेमा सहमत भएको छ। 2 बुँदे सहमतिमा साउन 5 गते सरकारले जाँचबुझ आयोग ऐन 2026 अनुसार आयोग गठन गर्ने सहमति भएको हो। सुन तस्करी अथवा अवैध पैठारी भएको छ, त्यसका बारेमा केन्द्रीय जाँच ब्युरोले छानबिन अनुसन्धान गरिराखेको छ। उसले निष्पक्ष छानबिन गर्नेछ भन्ने एउटा सहमति भएको छ। उसलाई छानबिन गर्न दिने, उसले नै छानबिन गर्छ र अभियोजन पनि उसैले गर्छ, मुद्दा चलाउने काम पनि गर्छ अहिलेको घटनामा। र अर्को कुरा, यो पटक पटक जुन सुन तस्करी भएको छ, जस्तो भेप्समा त्यो इलेक्ट्रिक सिगरेटमा सुन तस्करी भयो, अनि त्यसरी नै अहिले ब्रेक सुमा तस्करी भयो, त्यो लगायतका अरू पनि जुन सुन तस्करीका घटनाहरू छन्, ती घटनाहरूलाई छानबिन निष्पक्ष स्वतन्त्र छानबिन गर्नका लागि आयोग गठन गर्ने, असोजको 5 गतेका दिनमा आयोग गठन गर्ने। सुन तस्करीका सम्बन्धमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र राजस्व अनुसन्धान विभागको काममाथि प्रश्न उठाउँदै तत्काल कानुनी आयोग वा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएको एमाले अहिले भने 1 महिनापछि आयोग गठन गर्न तयार भएको हो। 2 बुँदे सहमति तयार पार्ने कामको नेतृत्व एमाले संसदीय दलका उपनेता सुभाष नेमवाङले नै गरेका थिए। सहमति पत्रमा एमालेको तर्फबाट हस्ताक्षर गरेका एमाले प्रमुख सचेतक पदम गिरीले सिआइबीको अनुसन्धानमा प्रभाव नपरोस् भनेर आगामी असोज 5 मा आयोग गठन गर्ने बुदामा सहमति जनाएको बताए। सिआइबीले चाहिँ अनुसन्धानको जुन काम गरिराखेको छ त्यसलाई निरन्तरता दिने र त्यो 60 दिनभित्र उसले चाहिँ अभियोजन गरिसक्ने पर्ने व्यवस्था जुन विद्यमान कानुनमा छ, त्यसले गर्दाखेरि हामीले भदौको 5 गतेसम्ममा चाहिँ उसले सिआइबीले त्यो अभियोजनको काम पनि सक्छ र नयाँ आयोग पनि बन्छ, 5 गतेबाट कार्यान्वयनमा पनि जान्छ।
दलहरूबीच भएको सहमति पत्रमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमाले प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, रासोपाका प्रमुख सचेतक सन्तोष परियार, राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही, जसपाका प्रमुख सचेतक प्रदीप यादव र जनमतका प्रमुख सचेतक अब्दुल खानले हस्ताक्षर गरेका छन्। दलहरूले सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोरामाथि पनि अनुसन्धान गर्ने सहमति गरेको छ। ग्लोबल टेलिभिजन का लागि कैलाश कठायत, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जग्गाबारे अनुसन्धान गर्न आवश्यक भए सरकारले अनुसन्धान गर्न सक्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले गिरिबन्धु टी स्टेटको जग्गाबारे अनुसन्धान गर्न जरुरी नरहेको तर आवश्यक परे अनुसन्धान गर्दा हुने चुनौती दिएका छन्। सरकारले लचिलो भएर सदन खुलाएकोमा धन्यवाद समेत दिनुभएको छ। अध्यक्ष ओलीले अहिले सरकार निष्पक्ष छानबिन गर्न 2026 को ऐन अनुसारको आयोग बनाउन तयार भएको र निष्पक्ष छानबिन हुने धारणा राख्नुभयो। सरकारलाई, सत्ता पक्षलाई धन्यवाद भन्छु कि उहाँहरू लचिला भएर आज सदन खुलाउन तयार हुन्। हामी पहिलेदेखि सदन चलाउने पक्षमा हो, तर यो जुन सुन काण्ड तस्करीको क्रम भइरहेको छ यो रोकियोस्, सधैँका लागि रोकियोस्, यसको राम्रो छानबिन होस्, निर्दोष नपरुन्, दोषी नहुन् भन्ने कुरा हो। अब यस कुरामा सरकारले मन्जुर गरेका थिएन, त्यसकारण तनाव भइरहेको छ र अहिले सरकार यो निष्पक्ष छानबिन गर्न 2026 को ऐन अन्तर्गतको आयोग बनाउन तयार भयो। त्यसो भएपछि सहमति भयो र अब संसद खुल्यो। यस्ता खालका स्तरहीन मान्छेहरू नि अलिकति उहाँहरूको स्तर लेभल विचार गरेर मलाई प्रश्न गर्नुहोस् न, त्यस्ता मान्छेहरूका कुरालाई पनि सोध्नु। अध्यक्ष ओलीले उच्च स्तरीय छानबिन समिति बनेर समितिले सधैँका लागि यस्ता तस्करीहरू रोक्ने गरी अनुसन्धान प्रतिवेदन तयार पार्नुपर्ने धारणा समेत राख्नुभयो। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्ने सहमतिपछि उपप्रधान तथा गृहमन्त्री नैतिक सङ्कटमा पर्नु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा संलग्न प्रहरी अनुसन्धान अधिकृतको सरुवा गरेपछि आलोचित बन्नुभएका गृहमन्त्री नारायण काजी श्रेष्ठ सुन तस्करी प्रकरणमा छानबिन समिति बन्ने दलहरूको सहमतिले नैतिक दबावमा पर्नु भएको हो। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीको सरुवा गरेपछि आलोचित बनेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग बन्ने भएपछि नैतिक सङ्कटमा परेका छन्। सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति गठन हुने भएपछि गृहमन्त्री श्रेष्ठमाथि नैतिक प्रश्न उठेको हो। काङ्ग्रेसको दबावलाई सहन नसकेर प्रहरीको एआइजी सरुवालाई रोक्न नसकेको भन्दै आलोचना खेपिरहेका बेला सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्ने सहमतिले गृहमन्त्रीमाथि नैतिक प्रश्न तिर्सिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सफल अनुसन्धान गरेको भन्दै वाहवाही कमाउने एआइजी श्यामलाल गेवाली, एसएसपी 2 डाक्टर मनोज केसी र दानबहादुर कार्कीको सरुवा भएपछि गृहमन्त्री श्रेष्ठ आलोचित छन्। गृहमन्त्रीको कुर्सीमा भएर पनि सफल अनुसन्धान गरिरहेका प्रहरी अधिकारीको सरुवा रोक्न नसकेको आरोप श्रेष्ठमाथि छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआइजी गेवालीलाई प्रहरी प्रधान कार्यालय कार्य विभागमा सरुवा गरिएको छ। अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी केसीलाई प्रहरी प्रधान कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयमा र काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी कार्कीको सरुवा प्रहरी महानिरीक्षकको सचिवालयमा गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सफल अनुसन्धान गरिरहेका बेला तीनैजना प्रहरी अधिकारीको सरुवा भएपछि गृहमन्त्री श्रेष्ठमाथि प्रश्न उठिरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको इसारामा उनीहरूको सरुवा भएको चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ। गृहमन्त्री श्रेष्ठले पनि आफ्नो पद जोगाउनका लागि प्रहरी अधिकारीहरूको सरुवा गरेको आरोप लागेको छ। पूर्व एआइजी ज्ञानराज शर्मा गृहमन्त्री श्रेष्ठले पदमा रहे पनि आफ्नो स्ट्यान्ड देखाउन नसकेको भन्दै राजीनामा दिनुपर्ने बताएका छन्। जति आइजीलाई हटाउँदाखेरि समय लाग्छ नि, एउटा गृहमन्त्रीलाई विदिन
उसमा हटाउन सक्छ क्याबिनेट सिस्टम एकछिनमा भोलि अर्को आउँछ तर आइजी हटाउनु त स्पष्टीकरण सोध्नु पर्यो प्रोसेस छ फेरि त्यसपछि आएर त्यो माहौल बन्छ अर्कै भनेपछि गृहमन्त्री हटाउनलाई धेरै आइतबार कुरिराख्नु पर्दैन त्यो त एकछिनमा खल्तीको त्यो खल्तीको कुनै चेन्ज गरेर राखे त्यो पकेट रुमाल चेन्ज गरेर गृहमन्त्रीले राजीनामा दिनुभयो भने चाहिँ अघि तपाईँको शब्द सापडले उहाँको त्यो जुन एउटा डिग्निटी रहन्छ एउटा सम्मान मान रहन्छ भनेर कसरी रहन्छ त त्यो चाहिँ त्यसपछि नै उहाँले राजीनामामा ती कजहरू मैले यो कारणले गर्दाखेरि मैले सकिनँ यसअघि सरकारी संयन्त्रले अनुसन्धान गरिरहेको बताउँदै गृहमन्त्री श्रेष्ठले सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति बनाउनु आवश्यक नरहेको बताउँदै आएका थिए। सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल एमाले सँगै स्वयं सत्तारूढ दलका सांसदहरूले नै गृहमन्त्री श्रेष्ठलाई राजीनामा दिन सुझाव दिँदै आएका थिए। तर सत्तारूढ गठबन्धनले उच्च स्तरीय छानबिन समिति बनाउन आवश्यक नरहेको बताउँदै आएको थियो। गृहमन्त्री श्रेष्ठले पनि सरकारी संयन्त्रले अनुसन्धान गर्ने बताउँदै आएका थिए। 5 महिना सरुवा भएन। यो अहिलेको सरुवाको मूल कारण नै त्यही हो। अहिले सरुवाको मूल कारण त शरणार्थी हो। शरणार्थी केसमा जुन हिसाबले पुलिसले मेहनत गर्यो नि यी अफसरहरूले मेहनत गरेका कारणबाट यो लेभलमा आएको तिनीहरू सबैको सरुवा हो। तिनीहरूले अझ माथि खोतल्छन् भनेर उनीहरूलाई सारिएको। त्योभन्दा पनि हाम्रो नेता थुनामा राखे उनलाई बचाउन पनि सकिन्थ्यो। यी पुलिसहरू पछाडि लागेर नै फसाइयो भन्ने वान अफ द कज हो। त्यो त्यसमा अपराध महाशाखाको त्यो एसएसपी पनि हो, यहाँको एआइजी पनि हो। त्यतिखेरको तर अहिले आएर गृहमन्त्री श्रेष्ठ सुन तस्करी प्रकरणको अनुसन्धानका लागि छानबिन आयोग बनाउने मूडमा पुगेका हुन्। एकातर्फ प्रहरी अधिकारीको सरुवालाई रोक्न नसकेको, अर्कोतर्फ उच्च स्तरीय छानबिन समितिमा आफ्नो अडान कायम नराखेको भन्दै गृहमन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने तर्क गर्नेहरूको संख्या बढेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले छिट्टै नेपाल जापान संसदीय समूह गठन गर्ने बताएका छन्। बुधबार बिहान सिंहदरबारमा जापान नेपाल संसदीय मैत्री समूहका सदस्यद्वय कोपसाई काजुहिरो र नागाई मानाबोससँगको शिष्टाचार भेटमा उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभाको निर्वाचनपछि नेपालमा राजनीतिक परिवर्तनको अवस्थाले गति लिएकोले सो समूह गठन गर्न ढिलाइ भएको उल्लेख गर्दै अध्यक्ष तिमल सिन्हाले अब त्यसलाई छिट्टै गठन गरी दुई मुलुकको संसद बीचको सम्बन्धलाई अझ बलियो बनाउन लागि पर्ने बताए। सो समूहमा संघीय संसदको दुवै सदनका सांसद सदस्यको रूपमा रहने प्रावधान राखिएको छ। भेटमा जापानिज संसदीय टोलीले नेपालमा सो समूह गठन नभएकोमा चासो व्यक्त गरेपछि अध्यक्ष तिमल सिन्हाले सबै प्रावधानहरू पूरा गरी सो समूह छिट्टै गठन हुने र त्यसले आपसी सम्बन्धलाई अझ बलियो बनाउँदै लैजाने विश्वास व्यक्त गरे। त्यस अवसरमा जापानिज टोलीले दुई मुलुक बीचको सदियौंदेखिको सम्बन्धलाई अझ बलियो बनाउँदै लैजानुपर्ने बताएका छन्। परिवर्तनशील रह्यो, त्यसकारणले हामीले मैत्री समूह गठन गर्न अलिकति ढिला भएको छ र अब हामी छिट्टै नै नेपाल जापान मैत्री समूह हामी गठन गर्नेछौँ, किनकि दुवै सदनको सदस्यहरू हामी राख्ने गर्छौँ। त्यसकारण राष्ट्रिय सभा त निरन्तर छँदै थियो, तर प्रतिनिधि सभा सहितको बनाउनु पर्ने भएको हुँदाखेरि हाम्रो ढिला भएको। हामी छिट्टै मैत्री समूह गठन गरेर त्यसको सभापति अध्यक्ष सहित सबै प्रावधानहरूको अनुसार हामी यहाँलाई जानकारी पनि गराउँछौँ। त्यस अवसरमा अध्यक्ष तिमल सिन्हाले नेपालको विकासमा जापानको सहयोग आगामी दिनमा अझै वृद्धि हुँदै जाने विश्वास समेत जनाएका छन्। धादिङको गजुरी 240 भन्ने स्थानबाट त्रिशुली नदीमा यात्रु बस खस्दा 8 जनाको मृत्यु भएको छ। काठमाडौँबाट पोखरा जाँदै गरेको प्रदेश 301-005 ख 9952 नम्बरको बस आज बिहान 11:15 बजे सडकबाट करिब 40 मिटर तल त्रिशुली नदीमा
खसेको थियो। दुर्घटनामा 2 महिला र 6 पुरुष गरी 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तु जयसवालले जानकारी दिए। घटनास्थलबाट 16 जनाको उद्धार गरिएको छ, जसमध्ये 8 जनाको मृत्यु भएको छ भने 8 जना घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली उद्धारमा खटिएका छन्। सरकारले गायक स्वर्गीय जेबी टुहुरे जुठ बहादुर खड्गीलाई जननायकको उपाधि प्रदान गरेको छ। मन्त्री परिषदको बैठकले गायक स्वर्गीय टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय गरेको हो। बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण स्वीकृत गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताएकी छन्। सरकारी प्रवक्ता समेत रहेकी उनले सरकारले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई संलग्न धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको बताइन्। मन्त्री शर्माले सरकारले धुलीखेल अस्पताल आपतकालीन केन्द्र सुधार परियोजनाको लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकृत गरेको जानकारी दिइन्। कोशी प्रदेश सभाको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राप्रपाका सांसदहरूले बहिष्कार गरेपछि प्रभावित भएको छ। बुधबार बसेको बैठक सुरु हुने बित्तिकै एमाले र राप्रपाका सांसदहरूले मुख्यमन्त्रीको विश्वासको मतका क्रममा सभाध्यक्षको कुर्सीबाट संविधानको उल्लङ्घन भएको भन्दै बहिष्कार गरेका हुन्। मुख्यमन्त्रीले विश्वासको मत लिने क्रममा सभाका अध्यक्षले अधिकारको दुरुपयोग गरेको भन्दै उनीहरूले विरोध जनाएका छन्। आजको बैठकको अध्यक्षता पनि सहभागी मध्येका ज्येष्ठ सदस्य कांग्रेसका इस्रायल मन्सुरीले गरेका छन्। राप्रपाका संसदीय दलका नेता भक्ति सिटौलाले अमर्यादित ढंगबाट विश्वासको मत लिने काम भएको र संसदीय इतिहासमा कहिल्यै नभएको घटना भन्दै बहिष्कार गरेको बताउनु भयो। नेपालको संविधानको धारा 146 ले 86 ले सभामुखको अधिकार के हो भन्ने कुरा स्पष्ट गरेको छ। त्यहाँ स्पष्ट उल्लेख गरिएको छ, अध्यक्षता गर्ने व्यक्तिले मतदान गर्न पाउने छैन, तर मत बराबर भएको अवस्थामा मात्र निर्णायक मत हाल्न पाउनेछ भन्ने व्यवस्था हुँदाहुँदै सभामुख महोदय, म तपाईलाई सोध्न चाहन्छु, त्यस दिन के मत बराबरी भएको थियो र तपाईले मतदान गर्नुभयो? जुन कुरा मत बराबरी नभएको अवस्थामा तपाईले मतदान गर्नुभयो, यो नेपालको संविधानको ठडा उल्लङ्घन भएको छ। तपाईको कुर्सीबाट संविधानको उल्लङ्घन गर्न पाइँदैन सभामुख महोदय। मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने क्रममा सभाका अध्यक्ष इस्रायल मन्सुरीले केही बेर अर्को जनालाई बोलाएर थापाको पक्षमा मत दिएका थिए। एमाले र राप्रपाका सांसदले नाराबाजी गर्दै बहिष्कार गरेपछि मन्सुरीले अनिश्चितकालका लागि बैठक स्थगित गरेका छन्। कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाले संविधान विपरीत विश्वासको मत लिएको भनेर सर्वोच्च अदालतमा नेकपा एमाले मुद्दा दर्ता गरेको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्ष इस्नाइल मन्सुरीलाई मतदान गराएर विश्वासको मत प्राप्त गरेको विरुद्धमा एमाले सर्वोच्च पुगेको बताइएको छ। नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीको वारेस भई कानुन व्यवसायी दुर्गाबहादुर दाहालले नेपालको संविधानको धारा 133 को 2-3 बमोजिम उत्प्रेषण युक्त परमादेशको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका हुन्। कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री उद्धव थापा, सभाध्यक्ष गरेका सांसद इस्नाइल मन्सुरी, अध्यक्ष मण्डलकी सांसद गीता तिमसिना र प्रदेश सभा सचिवालय विरुद्धमा मुद्दा दर्ता गराएका हुन्। रिट निवेदनमा गैर संवैधानिक रूपमा विश्वासको मत प्राप्त गरेको भन्दै मुख्यमन्त्री उद्धव थापाको विश्वासको मत बदर गर्न माग गरिएको छ। यसैबीच कार्कीले थापाले विश्वासको मत नियुक्ति हुन सक्ने अवस्था नभएको भन्दै संविधानको धारा 168 को उपधारा 3 अनुसार आफूलाई मुख्यमन्त्री नियुक्त गर्न माग पनि गरेका छन्।
यस्तै रिट निवेदनमा मुद्दाको टुङ्गो नलागेसम्म सरकारले दीर्घकालीन असर पर्ने प्रकृतिका काम कारबाही र निर्णय गर्नु सर्वथा अनुचित, गैर संवैधानिक, गैर संसदीय र संवैधानिक नैतिकताको विपरीत हुने भएकोले त्यस्तो कुनै पनि काम कारबाही नगराउन अन्तरिम आदेश गर्नुपर्ने माग पनि गरिएको छ। यस्तै कार्कीले यसअघि साउन 11 गते सर्वोच्च अदालतले दिएको आदेशको मुख्यमन्त्री थापाले उल्लङ्घन गरेको भन्दै अदालतको अपहेलनामा कारबाही गरी हदैसम्म सजाय गर्न माग गरेका छन्। मानिसहरूले कालो चस्मा आँखालाई शीतलता प्रदान गर्न र आकर्षक देखिनका लागि लगाउने गर्दछन्। गर्मीको समयमा धेरै मात्रामा प्रयोगमा आउने कालो चस्मा यस वर्ष भने आँखा पाक्ने समस्या महामारीको रूपमा फैलिएकोले यसको माग बढ्दो देखिएको छ। एक रिपोर्ट। विशेष गरी घामको चर्को प्रकाश, धुलो, धुवाँ आदिको सोझो प्रभावबाट बच्नको लागि मानिसहरूले चस्माको प्रयोग गर्ने गर्दछन्। चर्को घाम र धुवाँ धुलोबाट बच्नको लागि लगाउने कालो चस्मा यस वर्ष भने आँखा पाक्ने समस्या बढेपछि माग बढ्दो छ। यस वर्ष वर्षायाम सुरु भएसँगै आँखा पाक्ने रोगले महामारीको रूप लिन थालेको छ। चिकित्सकका अनुसार यो रोग संक्रमण भइसकेपछि सुरुमा आँखा बिजाउने, चिलाउने, चिप्रा टाँसिने, आँखा रातो हुने, आँसु बग्ने, घाममा हिँड्न गाह्रो हुने लगायत लक्षणहरू देखा पर्ने गर्दछन्। पछिल्लो समय तिलगंगा आँखा प्रतिष्ठानमा पनि आँखाको संक्रमित रोगीहरूको संख्या बढ्दै गएको नेत्ररोग विशेषज्ञ डाक्टर रबा थापा बताउँछिन्। अहिले चाहिँ यो अब हालसालैमा एकदमै धेरै मात्रै बढेको छ। जस्तै अब अहिले हाम्रो तिलगंगा आँखा प्रतिष्ठानकै कुरा हेर्दाखेरि पनि अब हामीले रातो आँखाको एउटा क्लिनिक छुट्टै नै राखेका छौँ अहिले। किनभने म अघि पनि भने कि मैले संक्रामक रोग हो, अब बिरामीको भिडभाडमा जाँदाखेरि अरू बिरामीलाई पनि सर्ने त्यत्तिकै सम्भावना भएको हुनाले चाहिँ आँखा पाक्ने रोगको एउटा छुट्टै हामीले क्लिनिक पनि खोलेका छौँ केही दिन अगाडि मात्र। अनि त्यसमा आँकडा हेऱ्यो भने चाहिँ यो दिनदिनै बढ्ने क्रममा छ। सुरुको दिनमा हेऱ्यो भने 30-35 जनाको हाराहारीमा थियो, त्यसपछि गर्दै 15-20 जना नै बढी भयो भने आजको अहिलेसम्म चाहिँ 50-55 जना मान्छेहरू चाहिँ यो आँखा पाक्ने रोगबाट त्यो क्लिनिकमा आइसकेको अवस्था छ। आँखा पाक्ने समस्या फैलिन थालेपछि बजारमा यस वर्ष कालो चस्माको माग बढ्न थालेको छ। मनसुनको समयमा आँखा पाक्ने रोग महामारीको रूपमा फैलिएका कारण कालो चस्माको माग ह्वात्तै बढेको व्यापारीहरूको भनाइ छ। अहिले पछिल्लो समय चाहिँ यो आई फ्लूले गर्दाखेरि कालो चस्मा लाउने चाहिँ अत्याधिक बढेका छन्। अहिले हाम्रो दिनमा के भन्छ अरे 10 देखि 20 जना भन्दा बेसी चाहिँ कालो चस्मा लाउने सस्तो खालको आँखा पाको आँखालाई चाहिँ छेक्नको लागि कालो चस्मा चाहियो भनेर चाहिँ एकदमै आएको छन्। चस्माको चाहिँ अहिले एकदम व्यापार भएको छ। कालो चस्माले गर्दाखेरि कालो चस्मा चाहिँ बिग्या छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष आँखा पाक्ने समस्या लिएर चस्मा खरिद गर्न जाने मानिसहरूको संख्या पनि बढी पाइएको व्यापारीहरूको भनाइ छ। कुनै पनि वस्तुको माग बढ्ने बित्तिकै मूल्यमा परिवर्तन आउने गर्दछ। तर आँखा पाक्ने समस्याका कारण बजारमा चस्माको माग बढेको भए पनि मूल्य भने यथावत नै रहेको व्यापारीहरूको दाबी छ। यो बढ्न थाले त कति 10-15 दिन भयो होइन, त्योभन्दा अगाडि चाहिँ त्यति साह्रो थिएन। अब 10-15 दिन भयो बढ्न थाले चाहिँ यो कालो चस्मा बढी जान्छ अनि ब्लू कट जान्छ। वर्षायाममा यस्ता समस्या देखिने गरेको भए पनि अहिले भने आँखा रातो हुने र हेर्न समेत नमिल्ने समस्या अधिकांशले भोगिरहेका छन्। एक व्यक्तिबाट अर्कोमा समेत सर्न सक्ने सम्भावना भएकाले सतर्क हुनुपर्ने विज्ञहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। भारतको चन्द्रयान 3 आज चन्द्रमामा अवतरण गरेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अनुसार साँझ 6:45 चन्द्रयान 3 ले चन्द्रमाको सतहमा टेकेको हो। भारतले चन्द्रमा मिसनका लागि 2023 जुलाई 14 मा अन्तरिक्ष यान पठाएको हो। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान अवतरण गराएको हो। यो सँगै दक्षिणी ध्रुवमा यान अवतरण गर्ने भारत पहिलो देश बनेको छ। त्यस्तै चन्द्रमाको सतहमा पुग्ने भारत चौथो देश बनेको छ। यसअघि अमेरिका, रुस र चीनले चन्द्रमामा यान पठाइसकेका छन्। यसैबीच चन्द्रमाको सतहमा चन्द्रयान सफल अवतरणपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खुशी व्यक्त गरेका छन्। उनले दक्षिण अफ्रिकाबाट भिडियो मार्फत प्रतिक्रिया दिँदै भारतको महत्त्वाकांक्षी लक्ष्य पूरा भएको प्रतिक्रिया दिएका हुन्।
इटालीका 27 ठूला सहरमध्ये 17 सहरमा गर्मीको नयाँ रेकर्ड कायम भएको छ। गर्मीकै कारण इटलीले यस वर्ष हालसम्म 11वटा मौसमजन्य विपदका घटनाको सामना समेत गरेको छ, जसमा असिना, तुफान, बाढी र आँधी बेहरीका साथै लामो समयसम्म रहने गर्मी रहेको बताइएको छ। एक रिपोर्ट। यस वर्ष इटालीमा गर्मीले नयाँ रेकर्ड कायम गरेको छ। इटालीका 27 ठूला शहरहरूमध्ये 17 शहरमा गर्मीको नयाँ रेकर्ड कायम भएको हो। इटालीमा 2 वर्ष यता गर्मीका कारण जनजीवन प्रभावित बनिरहेको छ। इटालीको मुख्य कृषि संघ कोल्डिरेटीले यस वर्ष इटालीमा अत्याधिक गर्मीका कारण 6 बिलियन युरो 96.5 बिलियन अमेरिकी डलरको नोक्सान हुने अनुमान गरेको छ। इटालीको मुख्य कृषि युनियन कोल्डिरेटीले सोमबार यो वर्ष इटालीमा अझै गर्मी बढ्ने चेतावनी दिएको थियो। गत जुलाईमा 27 शहरहरूमध्ये 20वटा शहरमा गर्मीको नयाँ रेकर्ड कायम भएको थियो। अहिले पनि बोलोग्ना, फ्लोरेन्स, मिलान, नेपल्स, रोम र टुरिनमा अत्याधिक गर्मी हुने बताइएको छ। साथै सोमबारसम्म 1 दर्जन बढी शहरलाई रेड अलर्टमा राखिएको थियो। देशका मध्य र दक्षिणी भागका शहरको तापक्रम आगामी दिनमा 40 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सन् 2022मा भने यो भन्दा धेरै गर्मीको लहरहरू चलेको थियो। गत जुलाई महिनामा इटालीमा इतिहासकै सबैभन्दा बढी गर्मी भएको थियो। इटालीमा मात्रै होइन, तातो मौसमका कारण खडेरीका कारण करिब 2,50,000 श्रीलङ्कालीहरूले पिउने पानीको अभाव भोगिरहेका छन्। श्रीलङ्काको विपद व्यवस्थापन केन्द्र डीएमसीले मंगलबार यसबारे सार्वजनिक जानकारी गराएको छ। डीएमसीले आफ्नो पछिल्लो प्रतिवेदनमा देशको उत्तरी र पूर्वी प्रान्तहरू खानेपानीको समस्याले सबैभन्दा बढी प्रभावित क्षेत्र भएको बताएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता मास्कोटाको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। मलेसियामा जारी 4 देश सहभागी महिला टी20 क्रिकेटमा नेपालले लगातार दोस्रो खेल पनि जितेको छ। आज भएको खेलमा नेपालले कुवेतलाई 34 रनले हराउँदै लगातार दोस्रो जित निकालेको हो। जितका लागि नेपालले दिएको 90 रनको लक्ष्य पछ्याएको कुवेत निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 55 रनमा अल आउट भएको थियो। कुवेतका लागि जिफा जिलानीले सर्वाधिक 11 तथा खादिजा खलिलले 10 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्क बनाउन सकेनन्। कुवेतलाई सस्तैमा समेट्ने क्रममा इन्दु वर्माले सर्वाधिक 3 विकेट लिएकी थिइन्। खुशी डङ्गोलले 2 विकेट लिँदा कविता कुँवर, सीताराना मगर र ईश्वरी विष्टले 1-1 विकेट लिए। त्यसअघि मलेसियाको बायोमास ओभलमा टस हारेर ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 89 रन बनाएको थियो। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 23 रन तथा बिन्दु रावलले 20 रन जोडेका थिए। काजोल श्रेष्ठले अभिजित 19 रन जोडे पनि अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पहिलो खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गरेको थियो। यता नेपाली राष्ट्रिय क्रिकेट टिममा लेग स्पिनर सन्दीप लामिछाने एसिया कप खेल्ने बारे अन्योलता बढेको छ। मंगलबार राति नेपाली राष्ट्रिय क्रिकेट टिम एसिया कप खेल्न पाकिस्तान उडिसकेको छ, तर टिमका भरपर्दा बोलर सन्दीप लामिछाने भने गएनन्। त्यसपछि सन्दीपका समर्थकले खोजी गरिरहेका छन्। सन्दीप कहिले जान्छन् एसिया कप खेल्न पाकिस्तान? एक रिपोर्ट। मंगलबार राति नेपाली राष्ट्रिय क्रिकेट टोली एसिया कप खेल्न पाकिस्तान उड्दा स्टार लेग स्पिन बोलर सन्दीप लामिछाने भने उडेनन्। टोलीका भरपर्दा बोलर सन्दीप पाकिस्तान नगएपछि क्रिकेट समर्थक निराश बनेका छन्। एसिया कप खेल्ने घोषित 17 सदस्यीय नेपाली टोलीमा परेका सन्दीप पाकिस्तान नउडेपछि क्रिकेट समर्थकले उनको खोजी गरिरहेका छन्। क्रिकेट इतिहासमै पहिलो पटक एसिया कप खेल्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा साउन 29मा भएको थियो। सन्दीप लामिछानेलाई समेट्दै नेपाल क्रिकेट संघले 17 सदस्यीय नेपाली टोलीको घोषणा गरेको थियो। त्यसपछि मुख्य प्रशिक्षक मन्टी देसाई नेपाल फर्किए लगत्तै आइतबार र सोमबार ट्यु मैदानमा टोलीले अभ्यास गरेको थियो। अभ्यासमा 16 जना खेलाडी सहभागी भएका थिए भने सन्दीप सहभागी भएका थिएनन्। कारण हो अदालती मुद्दाको झमेलामा पर्नु। नाबालिग बलात्कारको आरोपमा सन्दीप पछिल्लो 1 वर्षदेखि काठमाडौँ जिल्ला अदालतमा मुद्दा खेपिरहेका छन्। पछिल्लो साउन 32 को बहसमा अदालतले पीडितको आमाको जन्ममिति यकिन गर्न आदेश दिएको थियो। उक्त आदेशमा सन्दीप विदेश जान पाउने वा नपाउने कुनै पनि उल्लेख गरिएको थिएन। त्यसपछि सन्दीप एसिया कप खेल्ने टोलीसँगै पाकिस्तान जाने अन्योलता बढेको थियो।
मुद्दाकै कारण मानसिक दबावमा रहेका सन्दीप अभ्यास खेलमा सहभागी भएका थिएनन्। क्यानले नेपाली टोलीको विदायका लागि मङ्गलबार दिउँसो 4:30 बजे पत्रकार सम्मेलन आयोजना गरेको थियो। पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक मन्टी देसाई, कप्तान रोहित कुमार पौडेल र एसिया कपका म्यानेजर प्रदीप मजगैँया थिए। सन्दीपबारे सोधिएको प्रश्नमा क्यानका म्यानेजर मजगैँयाले उनी बिरामी भएको बताएका थिए। अलिकति उहाँलाई हेल्थको केही इस्यु छ, त्यस्तै ज्वरो जस्तै भन्नु न। अब ठ्याक्कै फिट हुनु न भन्नुहोस् न अहिले खेल्नको लागि। यो खास यो सबैको कन्सर्नको विषय पनि हो, सबैलाई सबभन्दा बढी चासो पनि यही छ। खास गरी उसको अलिकति हेल्थको इस्यु पनि भइरहेको हो अहिले चाहिँ। अहिले नै ऊ जाँदैन भनेर अहिले त हामीसँग गइरहेको छैन। त्यसपछि नेपाली क्रिकेट टोली राति 1 बजे एसिया कप खेल्न पाकिस्तान जानु पूर्व सन्दीप टोलीलाई भेट्न होटलमा पुगेका थिए। क्यानले बिरामी भनेका सन्दीप खेलाडी भेट्न होटलमा पुगेपछि क्यानको झुट प्रष्ट भएको हो। पत्रकारसँगको कुराकानीपछि सन्दीपले आफू बिरामी नभएको समेत बताएका थिए। अनौपचारिक रूपमा सन्दीपले आफू पूर्ण रूपमा फिट भएको र आफू बिरामी भएको विषयमा होटेलमा आएपछि मात्रै थाहा पाएको बताएका थिए। त्यसपछि क्यानको झुट पर्दाफास भएको हो। यसअघि क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीप बिनाको नेपाली क्रिकेट सोच्न नसकिने बताएका थिए। तर बिरामी नै नभएका सन्दीप बिरामी भएको भ्रम फैलाएपछि क्यान र सन्दीपको सम्बन्ध बिग्रिएको स्पष्ट भएको छ। नेपालले क्रिकेट इतिहासमै पहिलो पटक प्रतिष्ठित प्रतियोगिता एसिया कप खेल्न जाँदा आफू जान नपाएपछि सन्दीप निराश बनेका छन्। सामाजिक सञ्जालमा सन्दीपका समर्थकले जस्टिस फर सन्दीप नारा समेत लगाएका छन्। तर क्यान नेतृत्व भने शनिबार नभए आइतबार सन्दीपलाई पाकिस्तान पठाउने तयारीमा लागेको दाबी गरिरहेको छ। हामी 30 तारिकमा हाम्रो गेम खेल्छौँ। हामीले चाहिँ उहाँलाई लैजाने प्रयास चाहिँ उहाँको हेल्थ इस्यु त्यस्तो केही भएन भने चाहिँ उहाँलाई लैजाने प्रयास चाहिँ गरिरहेछ क्यानले। हाम्रो म्यानेजमेन्टको तर्फबाट चाहिँ उहाँलाई हामी एकदमै उहाँसँग टचमै छौँ। जाने सम्भावना चाहिँ छ किनकि हामी 1 हप्ता प्र्याक्टिस गर्दैछौँ। त्यसपछि हाम्रो गेम पाकिस्तानसँग हुन्छ। अब त्यो बेलासम्म उहाँ जानुहुन्छ भन्ने नै सोचौँ हामीले। यता नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मन्टी देसाई र कप्तान रोहित कुमार पौडेलले सन्दीप बिना एसिया कप खेल्न मुस्किल हुने बताएका छन्। मङ्गलबारको पत्रकार सम्मेलनमा प्रशिक्षक मन्टीले सन्दीप च्याम्पियन क्रिकेटर भएको बताएका थिए। त्यस्तै कप्तान रोहितले सन्दीप टोलीको मुख्य खेलाडी भएको बताएका थिए। Sandeep and coach who joined them late, but he did go as well. And he went to the World Cup qualifiers as well. We have a unique situation. Let us understand that. We have a very unique situation. And we know that he is a champion cricketer, right? And we all keep praying. In a happy dressing room, we all keep praying that the truth prevails. And whoever is supposed to get that verdict in the favor happens so that there is a relief, right? And Sandeep, you know, he's been a champion on the field. Let us remember that. He's been a champion on the field. So we have to give him a little bit of space with whatever is happening. I have understood that there is a date which he needs to attend. And that's why we have to allow that delay to happen. But at the moment, everything is in mix. Obviously, मलाई त्यस्तो त्यो बारेमा थाहा छैन बट एकदमै ठुलो प्लेयर हुन्छ हैन इम्प्याक्ट परिहाल्छ टिममा किनभने उहाँको अपनमा रिप्लेसमेन्टमा अलि गाह्रै हुन्छ नि त्यो रिप्लेस गर्ने सेन्डी राईलाई। एसिया कप भदौ 13 देखि भदौ 31 सम्म पाकिस्तान र श्रीलङ्कामा हुनेछ। समूह एमा नेपाल, पाकिस्तान र भारत छन्। समूह बीमा बंगलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। नेपालले 13 भदौ अर्थात् अगस्त 30 मा पाकिस्तानसँग मुल्तानमा खेल्नेछ। नेपालले भदौ 18 अर्थात् सेप्टेम्बर 4 मा भारतसँग श्रीलङ्काको काण्डीमा खेल्नेछ। तर नेपाली टोलीका अनुभवी र महत्त्वपूर्ण खेलाडी सन्दीप एसिया कपमा उपलब्ध नहुने सम्भावना बढेपछि क्रिकेट समर्थक निराश बनेका छन्। तथापि भदौ 13 अघि सन्दीपको मुद्दामा स्पष्ट आदेश आएपछि मात्रै सन्दीप जाने नजाने स्पष्ट हुनेछ। ग्लोबल टेलिभिजन एचडी का लागि खेलकुद ब्युरोको रिपोर्ट। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एक महिनादेखिको संसद अवरोध आजदेखि हट्यो। सुन प्रकरणको छानबिनका लागि असोज 5 गते आयोग बनाइने। ललिता निवासमा माधव र बाबुरामलाई सरकारले बचाएको आरोप।
गिरिबन्धु टी स्टेटको जग्गा घोटालाबारे अनुसन्धान गर्न एमाले अध्यक्ष ओलीको सरकारलाई चुनौती। लचिलो भएर सदन खुलाएकोमा धन्यवाद। सुन तस्कर रोकिने विश्वास। कोशीमा थापा नेतृत्वको सरकारलाई बर्खास्तीको माग गर्दै एमाले पुनः सर्वोच्चमा। प्रदेशसभा बैठक एमाले र राप्रपाद्वारा बहिष्कार। विश्वासको मत लिँदा संविधान मिचेको आरोप। भारतको चन्द्रयान-3 चन्द्रमाको दक्षिणी ध्रुवमा सफल अवतरण। महत्वाकांक्षी लक्ष्य पूरा भएको प्रधानमन्त्री मोदीको प्रतिक्रिया। चन्द्रमाको सतहमा पुग्ने भारत चौथो देश। र मलेसियामा जारी 4 देश सम्मिलित महिला टी20 क्रिकेटमा नेपालको लगातार दोस्रो जित। कुवेत 34 रनले पराजित। नेपाल फाइनल नजिक। हौस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।